भनेपछि भारतबाट आउने जसले गड्डा चौकीमा नाकामा एन्टिजेन परीक्षण गराउन छुटेका छन् उहाँहरू पनि पोजिटिभ भएर आउँदै हुनुहुन्छ परिवारसहित। हजुर हजुर। अनि त्यहाँ नेगेटिभ देखाउनेहरू पनि घर गएर पोजिटिभ भएर आएका। नेगेटिभ भन्दा पनि उहाँको चेकै नभएको भन्ने छ अहिलेको उसमा। चेकै नभएको? हजुर हजुर, चेक नभएको होला। अनि चेक नभएको मान्छे घरमा गएपछि अन्य व्यक्तिहरूमा पनि सङ्क्रमित, सपरिवार अथवा पुरै परिवारमा सङ्क्रमित भएर पनि अस्पताल आउनु परेको छ? हजुर सर, आइराख्नु भएको छ। उहाँहरूको एकजना आएपछि उहाँले कन्ट्याक्ट ट्रेसिङ गर्न खोज्दाखेरि लगभग 4 देखि 5 जना फ्यामिली मेम्बरमा पोजिटिभ पनि देखिरहेको छ। अनि त्यहाँ पिसिआर प्रयोगशाला पनि रहेको छ। पिसिआर प्रयोगशालामा परीक्षणको अब चाहिँ चाप कतिको छ डाक्टर साहब, यो थाहा छ कि छैन यहाँलाई? चाप धेरै नै छ सर। एक हाम्रो शिफ्ट हुन्छ। नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नागरिक सवाल म नारायण उस्तै, प्रविधिमा साथ दिँदैछन् सुनिलजी र छोटोजीले। नागरिक सवालमा आज मैले महाकाली अस्पतालका कोभिड फोकल पर्सन डाक्टर गोविन्द रोकाएसँग कुराकानी गर्नेछु। महाकाली अस्पतालमै कोरोनाबाट ज्यान गुमाएका एकजना व्यक्तिका आफन्त भाइसँग पनि मैले कुराकानी गर्नेछु र त्यसपछि तपाईँहरूका टेलिफोन कल लिनेछु मैले। भारतको महाराष्ट्रमा रहनुभएका एकजना व्यक्ति संयुक्त नेपाली महासङ्घका निवर्तमान अध्यक्षसँग मैले कुराकानी गर्ने प्रयास गरेको थिएँ। भरत राउल हुनुहुन्छ उहाँ चाहिँ अनलाइनमा अहिले नआएको कारणले गर्दाखेरि उहाँसँग कुराकानी, यदि उहाँ अनलाइनमा आउनुभयो भने उहाँसँग पनि कुराकानी गर्नेछु र तपाईँहरूका टेलिफोन कल पनि लिनेछु। पछिल्लो 24 घण्टामा 14 जनाको कोरोनाबाट मृत्यु भएको छ देशभरिमा। कोरोना भाइरसको सङ्क्रमणबाट पछिल्लो 24 घण्टामा 14 जनाको मृत्यु भएको छ। यो चाहिँ नेपालमा कोरोना भाइरसको सङ्क्रमणबाट मृत्यु हुनेको सङ्ख्या 3136 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 2618 जनामा कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएको छ। यो निकै ठुलो सङ्ख्या हो। 7525 जनाको पिसिआर परीक्षण गर्दाखेरि 2486 जना र 1143 जनाको एन्टिजेन परीक्षण गर्दाखेरि 33 जना गरी 2618 जना 18 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ 24 घण्टाको अवधिमा मात्रै। हिजो थपिएका सहित नेपालमा कोरोना सङ्क्रमित पुष्टि हुनेहरूको सङ्ख्या 2,97,087 जना पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 368 सहित 2,77,123 जना निको पनि भएका छन्। अहिले नेपालमा 16,828 जना सक्रिय सङ्क्रमित रहेका छन्। सक्रिय सङ्क्रमितमध्ये 213 जना आइसियुमा रहेका छन्। 69 जना भेन्टिलेटरमा उपचार गराइरहेका छन्। अहिले काठमाडौँ, पर्सा, भक्तपुर, ललितपुर, कास्कीदाङ, बाँकेरूपेन्देही मा 500 भन्दा धेरै सक्रिय सङ्क्रमित रहेका छन्। यो चाहिँ मैले एउटा छोटो समाचार यहाँहरूलाई सुनाए। हामी नागरिक सवालमा महाकाली अञ्चल अस्पतालका कोभिड फोकल पर्सन सँग कुराकानी गर्नेछौँ। कोरोनाबाट बस्न घर फर्किएका तर रहेनन् सुदूरपश्चिमका 6 जना मात्रै। यो महिनाको यो तथ्याङ्क हो। केही दिनको अवधिमा 6 जना व्यक्तिको ज्यान गएको छ कोरोना सङ्क्रमणबाट। दोस्रो लहरको कोरोना छिमेकी मुलुक भारतमा फैलिएर त्यहाँको अवस्था एकदमै दयनीय रहेको अवस्थामा त्यहाँ रहेका नेपालीहरू धमाधम स्वदेश फर्किन थालेका छन्। रोजगारी गुमाएका तथा कोरोनाको त्रासले उनीहरू स्वदेश फर्किन थालेका छन्। फागुन यता घर फर्किएका मध्ये सुदूरपश्चिम प्रदेशका 6 जनाले कोरोनाकै कारण ज्यान गुमाउनु परेको छ। शनिबार मात्रै भारतबाट फर्किएका कञ्चनपुरका 2 जनाको मृत्यु भएको छ। महाकाली प्रादेशिक अस्पतालमा उपचाररत भीमदत्त नगरपालिका 18 का 40 वर्षीय पुरुष र वडा नम्बर 4 की 50 वर्षीय महिलाको
सेती प्रादेशिक अस्पतालमा मृत्यु भएको हो। एक हप्ता अगाडि भारतको इन्दौरबाट फर्किएका पुरुषलाई गत बिहिबार अस्पताल भर्ना गरिएको थियो। शुक्रबार उनमा कोरोना सङ्क्रमण देखिएको थियो। आइसियुमा राखेर उपचाररत उनको मृत्यु भएको अस्पतालको कोभिड सम्पर्क व्यक्ति डाक्टर गोविन्द रोकायले बताएका छन्। उहाँसँगै हामी टेलिफोनमा कुराकानी गर्नेछौँ। सुनिलजीलाई, डाक्टर गोविन्द रावललाई टेलिफोन सम्पर्कमा जोड्न म अनुरोध गर्न चाहन्छु। त्यसपछि म इन्दौरबाट फर्किएर ज्यान गुमाउनु भएका भीमदत्त नगरपालिका 18 का 40 वर्षीय पुरुष उहाँका भाइसँग मैले कुराकानी गर्नेछु र त्यसपछि भारतको महाराष्ट्रमा रहनुभएका डाक्टर गोविन्द रावल रोकाया उहाँलाई टेलिफोन सम्पर्कमा जोड्नको लागि म अनुरोध गर्न चाहन्छु। र धनगढीमा एक किशोर 10 दिनदेखि बेपत्ता रहेको खबर पनि आएको छ। उपमहानगरपालिका 8 क्याम्पस रोड स्थित आफ्नै घरबाट 14 वर्षीय आशिष एडी हराएका छन् र उनको खोजी गर्नको लागि परिवारले अनुरोध पनि गरेको छ। 3 स्टार स्कुलमा कक्षा 7 मा अध्ययनरत उनी भारत गएको हुन सक्ने परिवारका सदस्यले बताइरहेका छन् भनेर समाचार प्रकाशित भएको छ। र आशिषलाई देख्ने जो कोहीले उनको दिदी चाँदनीको मोबाइल नम्बर 98 68 55 24 20 अथवा प्रहरीमा सम्पर्क गर्न अनुरोध गरिएको छ। टेलिफोनमा महाकाली प्रादेशिक अस्पतालका कोभिड सम्पर्क व्यक्ति डाक्टर गोविन्द रोकाय हामीसँग जोडिनु भएको छ। डाक्टर साहब, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। तपाईँ त्यहाँनिर कुरा हजुर, हामी डाक्टर गोविन्द रोकायलाई पुनः टेलिफोन सम्पर्कमा जोड्ने प्रयास गर्दैछौँ। उहाँसँग कुराकानी गरिसकेपछि भीमदत्त नगरपालिका कई स्थानीयसँग हामी कुराकानी गर्नेछौँ। जस मृतकका भाइसँग मैले कुराकानी गर्नेछु। कोरोनाको कारणले गर्दाखेरि डोटीमा एउटै परिवारका दाजुभाइको समेत मृत्यु भएको छ। एकै परिवारका दाजुभाइ समेत रहेनन्। हामीसँग कुराकानी गर्नको लागि महाकाली प्रादेशिक अस्पतालका कोभिड सम्पर्क व्यक्ति डाक्टर गोविन्द रोकायालाई हामी टेलिफोन सम्पर्कमा जोड्ने प्रयास गर्दैछौँ। उहाँसँग कुराकानी गर्नेछौँ। महाकाली प्रादेशिक अस्पतालको मा कतिजना कोरोना सङ्क्रमितहरू उपचार गराइराखेका छन्। त्यहाँ पनि सेती प्रादेशिक अस्पताल जस्तै 50 शय्याको कोरोना अस्थायी अस्पताल निर्माण गरिएको थियो, आइसोलेसन सेन्टर भनेर। त्यहाँ चाहिँ 40 जना अस्पतालमा रहेको चाहिँ हिजोको तथ्याङ्क थियो भने आज हामी थप अपडेट चाहिँ माग्नेछौँ। कुराकानी गर्नको लागि डाक्टर गोविन्द रोकाय हामीसँग जोडिनु भएको छ। डाक्टर साहब, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। थ्याङ्क यू सर। डाक्टर साहब, यो महाकाली प्रादेशिक अस्पतालमा अहिले चाहिँ कतिजना कोभिड सङ्क्रमितहरू उपचार गराइराख्नु भएको छ? अहिले हाम्रो हिजोको अपडेट हेर्दाखेरि 38 देखि 40 जनाको भन्ने छ सर। त्यसमा हाम्रो आइसियुमा, एचडियु अनि नर्मल वार्डमा पनि हाम्रो एडमिट हुनुहुन्छ। 40 जना। त्यहाँ चाहिँ 50 जनाको क्षमताको अस्थायी अस्पताल छ हैन? हजुर सर, 50 बेड हस्पिटल। यो सरदर दैनिक चाहिँ त्यहाँ पिसिआर प्रयोगशाला पनि रहेको छ। सीमानाकामा एन्टिजेन परीक्षण गरेको बिरामीहरूलाई पनि त्यहीँ राखिन्छ पोजिटिभ भएको। हजुर, यो पहिले चाहिँ हामीले अरू सेन्टर नपाउनाले हाम्रो हस्पिटलमा राखेको थियौँ 1 हप्ता अगाडिसम्म। अनि त्यस पछाडि अहिले चाहिँ हाम्रो आइसिएच अर्को बिल्डिङमा हामीले राख्ने गरेको छौँ, जुन नाकामा हाम्रो एन्टिजेन परीक्षण हुन्छ। त्यसमा पोजिटिभ आएकोलाई र लक्षण नभएकोलाई हामीले आइसिएचमा राख्ने गरेको छौँ। लक्षण भएकोलाई हामीले हाम्रो महाकाली अस्पतालमा एडमिट गर्ने गरेको छौँ सर। त्यो त अस्पतालमा क्षमता जत्तिकै पेसेन्ट भइसकेको रहेछन्। थप चाहिँ बिरामीलाई अब के गर्ने योजना छ? हाम्रो एकचोटिको समय थियो सर, एकै दिनमा 60-65 जना हाम्रो यहाँ पेसेन्ट आउनु भएको थियो। त्यतिखेर हामीले अरू
वार्डहरू पनि राखेर म्यानेज गरेको थियौँ एक दुई दिनसम्म। त्यस पछाडि हामीले आइसिएच प्रिपेयर भइसकेपछि हामीले अहिले त्यता राखेको छौँ आइसिएचमा। र अहिलेको कन्डिसनमा हेर्दाखेरि 40जना अहिले पोजिटिभ सक्रिय अहिले एडमिट हुनुहुन्छ। त्यस पछाडि यदि केस बढ्दै गयो भनेपछि हामीले अरू वार्डहरूलाई पनि अब कोभिड वार्ड बनाएर त्यसमै ट्रिटमेन्ट गर्ने प्लान गरेको छौँ सर। त्यो अब बिरामीहरूको सङ्ख्या बढ्ने बित्तिकै यो कडाखाली लक्षणसहितका बिरामीहरू आयो भने त आइसियुमा एसडियुमा भेन्टिलेटरमा राख्नुपर्ने हुन्छ होला। अस्पतालमा कति आइसियु बेड रहेको छ? भेन्टिलेटरहरू एसडियुको अवस्था के छ सर? हाम्रो कोभिड आइसियु भनेर चाहिँ थिएन सर। अहिलेसम्म हाम्रो त्यस्तो सुविधा थिएन आइसियु। त्यही भएर हामीले जेनरल आइसियुलाई नै कोभिड आइसियु बनाएर 6 बेडको अहिले जुन पहिलेदेखि नै यो चलाइरहेको अवस्था थियो त्यसमै हामीले सिफ्ट गरेको छौँ। सँगसँगै 10 बेड आइसियु फेरि थप गरेर अर्को नयाँ वार्डमा हामीले त्यसमा आइसियु राख्ने भनेर प्लान गरेको छौँ। आइसियुमा सुरुमा 2वटा बेड भन्ने थियो, अहिले बढाएर हामीले 7वटा बनाएको छौँ। अब यसरी केसहरू सिरियस हुँदै गएपछि हामीले 50 को 50 बेडमै सबैलाई एचडियु राखेर मोनिटर सँगसँगै अक्सिजन राखेर अब औषधि ट्रिटमेन्ट प्लान गर्ने भनेर प्लान गरेको छौँ सर। भेन्टिलेटरको अवस्था निकै थोरै रहेछ, त्यहाँ 4वटा मात्रै। हजुर। भेन्टिलेटर चाहिने बिरामीहरू आयो भनेपछि त फेरि गाह्रो होला। हजुर, अब भेन्टिलेटर मात्र भएन सर, अब म्यान पावर पनि हामीसँग जनशक्ति कमै छ। एनेस्थेसियोलोजिस्ट जुन एउटा त्यसको इन्चार्ज हुनुहुन्छ हाम्रो, उहाँ 1जना मात्रै हुनुहुन्छ। अहिले जेनरल आइसियु थियो त्यतिखेर चाहिँ उहाँलाई राखेको थियौँ। अब अहिले कन्डिसनमा भेन्टिलेटर त युज आएको छैन, अहिले 4वटा छ हामीसँग, अरू थप पनि छ। अब त्यसमा पनि हामीले म्यानेज गरिरहेको छौँ अब कसरी गर्ने भनेर। अनि माथि निकायसँग पनि हामीले रिक्वेस्ट गरेको छौँ, कुनै म्यान पावरहरू पठाइदिएपछि हामीले भेन्टिलेटर बाँकी रहेको भेन्टिलेटर पनि युजमा ल्याउने भनेर छ। जनशक्तिको अभाव रहेको छ महाकाली अस्पतालमा। तपाईँहरू डाक्टर अब मेडिकल अफिसर कतिजना हुनुहुन्छ? हामी 11 जना छौँ सर। कन्सल्टेन्ट पनि हुनुहुन्छ, तर कन्सल्टेन्ट अब आफ्नै डिपार्टमेन्ट भएको हुनाले यस उसमा चाहिँ हाम्रो फिजिसियन 1जना मात्रै हुनुहुन्छ र 1जना एनेस्थेसियोलोजिस्ट उहाँ पनि 1जना भएर अलिकति जनशक्ति कम छ यो अहिले कोभिडमा। यदि भेन्टिलेटर चाहियो भनेपछि एनेस्थेसियोलोजिस्ट 1जना हुनुहुन्छ। कति आवश्यक पर्छ अब त्यो 1जनाले त नहोला? 1जनाले त भ्याउँदैन सर, 4 जनाको लागि पनि भ्याउँदैन। अब त्यस्तै केसहरू सिरियस हुँदै गयो भनेपछि चाहिँ 1जनाले भ्याउँदैन सर। 2-3 जना चाहिँ एटलिस्ट चाहिन्छ सर। यदि हामीले अरू थप 4-10वटा बेड जुन हामीले आइसियु स्टार्ट गर्ने भनेको छौँ त्यसको लागि हो भने चाहिँ 2-3 जनासम्म चाहिँ अनिवार्य चाहिन्छ सर। 3 जना कम्तीमा हुनुपर्नेमा 1जना मात्रै एनेस्थेसियोलोजिस्ट हुनुहुन्छ। फिजिसियन डाक्टरहरू कतिजना हुनुहुन्छ? 1जना हुनुहुन्छ, भर्खरै उहाँ नियुक्ति हुनुभएको छ 1 हप्ता अगाडि मात्रै। त्यही भएर अलिक जनशक्ति नै अभाव भएको हुनाले हाम्रो कोभिड व्यवस्थापन मिटिङमा पनि हामीले कुरा राखेको थियौँ, माथि निकायसँग पनि रिक्वेस्ट गरेको छौँ। अब हेरौँ कतिको सहयोग पाउँछौँ हामीले। यो अवस्थामा त कोरोनाको सङ्क्रमितहरू दिनानुदिन बढेको छ हैन? त्यो स्थितिमा तपाईँहरूको अब राख्ने ठाउँको पनि अभाव हुने, त्यसपछि तपाईँहरूले अब अन्यत्र पनि अरू वार्डहरू प्रयोग गरेर पनि उपचार गर्ने भनेर भन्नुभएको छ। त्यस्तो अवस्थामा उपचार सेवा पुर्याउने कसरी भन्ने तपाईँहरूलाई गाह्रो हुने देखियो। हजुर, त्यसमा देखियो। सँगसँगै अब यसमा भेन्टिलेटरमै सबै केसलाई राख्नुपर्छ भन्ने छैन। मेन भनेको हामीले अक्सिजनसम्म पनि पुर्यायौँ भनेपछि केही रिलिफ चाहिँ हुन्छ पेसेन्टमा है। अब भेन्टिलेटर राख्ने भनेको अक्सिजन खस्दै गयो, धेरै समस्या आयो भनेपछि मात्रै भेन्टिलेटरमा राखेको बिरामी पछि गएर राम्रो कन्डिसनमा आउँछ भन्ने चाहिँ हुँदैन। त्यो भनेको लास्ट कन्डिसनको हो हामीले युज गर्ने भनेको। त्योभन्दा अगाडि हामीले अक्सिजन पुर्याउन सक्यौँ, उनलाई डिमान्ड गर्न जति डिमान्ड छ उति हामीले सप्लाई गर्न सक्यौँ भनेपछि केही हदसम्म कम त हुन्छ। तर अहिलेको कन्डिसन जताततै हेर्दाखेरि अक्सिजनको अभाव हेर्दाखेरि सायद हाम्रोमा पनि अक्सिजन अभाव पर्न सक्छ भन्ने देखिन्छ। महाकाली अस्पतालमा अक्सिजन जेनेरेटिङ त्यो युनिट छ? छ, हाम्रो अक्सिजन प्लान्ट जोडेको छ।
त्यसको क्षमता उत्पादन क्षमता कति छ 24 घण्टामा? 24 घण्टामा एक्ज्याक्ट त्यो त अब मलाई पनि जानकारी भएन, त्यो त टेक्निकल पार्टहरूलाई थाहा होला सर। अहिलेको लागि हाम्रो हस्पिटलको लागि सप्लाईको लागि पुगिरहेको छ अहिलेको कन्डिसनमा। लास्ट टाइम हाम्रो सामाजिक मन्त्रालयदेखि पनि आउनु भएको थियो, उहाँ सरलाई पनि रिक्वेस्ट गरेको छौँ। अब यतिले मात्र पुगेन, हामीलाई त धेरै मात्रामा चाहिन्छ। हिजो मात्रै हामीले 50वटा अर्डर गरेको छौँ अक्सिजन सिलिन्डर। अब एसडियूमा हाम्रो 50 बेड आइसोलेसन वार्डमा पनि सबै बेडहरूमा एक सिलिन्डर अक्सिजन सिलिन्डर सँगसँगै मोनिटर राख्ने भनेको छौँ। अब जुन जेनरल आइसियू र जुन थप गरेको छौँ त्यसमा पनि हामीले अक्सिजन सप्लाई गर्ने भनेको छौँ। अब यसमा अहिलेको रिसर्चमा हेर्दाखेरि मेन भनेको ड्रग अफ चोइस जुन हामी भन्छौँ औषधि भनेकै अक्सिजन मात्रै हो सर। हजुर, अब यही स्थितिमा केसहरू बढ्ने हो भने त्यहाँ उत्पादन भइराखेको अक्सिजनले नपुग्न सक्ने। हजुर, पुग्दैन सर त्यसमा त। त्यसका लागि विकल्प भनेको अलग्गै अर्को चाहिँ अक्सिजन जेनेरेट गर्ने युनिट चाहिँ त्यहाँ जडान हुनु पर्यो, या चाहिँ अब बाहिरबाट चाहिँ आपूर्तिको व्यवस्था त्यही अनुरूपले मिलाउनु पर्ने हुन्छ। एउटा अक्सिजन सिलिन्डरले एकजना पेसेन्टलाई कति समयसम्म पुग्छ? अब त्यसमा 200 लिटरको एउटा सिलिन्डर भए पनि त्यसमा हामीले अक्सिजन पेसेन्टलाई कति लिटरमा राख्छौँ भन्नेमा जान्छ। धेरै जस्तो बिरामीहरूलाई 10 देखि 15 लिटर पर मिनटमा हामीले दिनुपर्ने हुन्छ। अब त्यसरी 10 देखि 15 लिटर के भन्नुभयो डाक्टर साहब? अक्सिजन सप्लाई हामीले त्यति लिटर हामीले 1 मिनटमा सप्लाई गर्नुपर्ने हुन्छ। भनेपछि अब 4-5 घण्टामा एउटा सिलिन्डर सकिने देखिन्छ। एउटा सिलिन्डर 4-5 घण्टामा सकिन सक्छ एउटा पेसेन्टको लागि। हजुर, त्यस्तो स्थितिमा त अहिले नै भएका पेसेन्टहरूलाई तपाईँहरूले अक्सिजन सबैलाई दिनुपर्ने भयो भनेपछि त त्यसलाई धान्न त मुस्किल हुने देखियो नि। मुस्किलै हुन्छ सर। त्यही भएर हामीले अहिले जुन सिरियस पेसेन्ट छन् त्यो केस हेरेर जुन हामीले दिने गरेको छौँ त्यसले चाहिँ पुगिरहेको छ। अब यसरी जुन अरू बाँकी रहेको सामान्य बिरामीहरूलाई जुन हामीले यस्तै गरी जुन आइसियू भएको बिरामीहरू टाइपको अक्सिजन दिन थाल्यौँ भनेपछि चाहिँ अलि अपुगै हुन्छ सर। अब यो अक्सिजनको अभाव अहिले भारतमा जो देखिएको छ त्यो कुराले त झस्काएको हुनुपर्छ यहाँहरूलाई। हजुर हजुर। अनि अस्पताल प्रशासन त्यसपछि हाम्रो चाहिँ त्योभन्दा माथिको सरकारी तवरबाट यो विषयमा सोधी खोजी भएको छ? सर छ। अस्ति एकचोटि अनुगमनमा आउनु भएको थियो हाम्रो सर, अनि उहाँलाई हामीले रिक्वेस्ट पनि गरेको छौँ। उहाँले ठिकै छ 200 लिटरसम्मको एउटा हामीले सप्लाई पनि गर्छौँ भन्नुभएको छ। अब कहिलेसम्म हुन्छ अब त्यो अब हेर्दै जाऊँ। तर उहाँले चाहिँ राम्रो पक्ष देखाउनु भएको छ, पोजिटिभ नै छ। अब हेरौँ सर। अनि अहिले अब त्यहाँ रहेका बिरामीहरूको अवस्था चाहिँ कस्तो छ? 40 जना जति हुनुहुन्छ भन्नुभयो, उहाँहरूमध्ये क्रिटिकल कन्डिसनबाट पनि गुज्रिराख्नु भएको छ बिरामीहरू? हजुर हजुर। जुन हामीले जेनरल आइसियूलाई कोभिड आइसियू बनायौँ त्यसमा 2 दिन अगाडिदेखि हामीले जुन एडमिट गरेको छ उनीहरू अलिकति सिरियसै हुनुहुन्छ। उहाँको मेन समस्या भनेको अक्सिजन ड्रप भइरहेको छ, अक्सिजन खसिरहेको छ। उहाँको जति नर्मल हुनुपर्ने हो त्यसमा अब हामीले अक्सिजन दिएर सप्लाई दिएर अहिलेसम्म चाहिँ कन्ट्रोल भइरहेको छ। हिजो मात्रै एकजना मृत्यु हुनुभयो, त्यो पनि अक्सिजनकै अभावले गर्दा। उहाँको शरीरले जति नर्मल क्यापेसिटी हुनुपर्ने हो, जति उहाँको फोक्सोले काम गर्नुपर्ने हो त्यो नगरेको हुनाले उहाँको मृत्यु भएको थियो हिजो। अहिले यो सङ्क्रमित हुने बिरामीहरू, सङ्क्रमित भएर आउने अस्पतालमा बिरामीहरू सबै भारतबाट आउनु भएको छ कि यतै सङ्क्रमित भएको पनि आउनु भएको छ? यो इक्वली छ सर। यो भारतदेखि म्याक्सिमम भारतदेखि आउनु भएको छ र गड्डा चौकी यो हाम्रो यो नजिक नाकामा चेक गर्दा उहाँलाई कसैलाई नेगेटिभ र कसैलाई चेक नभएको, त्यतिखेर लक्षण नभएको हुनाले चेक नभएर उहाँ जुन घर गइराख्नु भएको थियो म्याक्सिमम 80% समस्या देखिरहेको छ घरमा। अनि उहाँहरूको चेक गर्दा पोजिटिभ आएको छ। त्यस पछाडि हामीले राख्दाखेरि र कन्ट्याक्ट ट्रेसिङ गर्दा म्याक्सिममको फ्यामिली मेम्बरहरू पनि पोजिटिभ देखिराख्नु भएको छ। र हामीले अहिलेको उसमा हामीले चाहिँ आफूले एनालाइसिस गर्दाखेरि इक्वली देखिरहेको छ बराबर। जति हाम्रो लोकल ट्रान्समिसन भइरहेको छ त्यति गड्डा चौकीको जुन आउने भारतदेखि आउने उसलाई पनि देखिरहेको छ जनतालाई सर।
भनेपछि भारतबाट आउने जसले गड्डा चौकीमा नाकामा एन्टिजेन परीक्षण गराउन छुटेका छन् उहाँहरू पनि पोजिटिभ भएर आउँदै हुनुहुन्छ परिवारसहित। हजुर हजुर। अनि त्यहाँ नेगेटिभ देखाउनेहरू पनि घर गएर पोजिटिभ भएर आएका। नेगेटिभ भन्दा पनि उहाँको चेकै नभएको भन्ने छ अहिलेको उसमा। चेकै नभएको? हजुर हजुर, चेक नभएको होला। अनि चेक नभएको मान्छे घरमा गएपछि अन्य व्यक्तिहरूमा पनि सङ्क्रमित, सपरिवार अथवा पुरै परिवारमा सङ्क्रमित भएर पनि अस्पताल आउनु परेको छ? हजुर सर, आइराख्नु भएको छ। उहाँहरूको एकजना आएपछि उहाँले कन्ट्याक्ट ट्रेसिङ गर्न खोज्दाखेरि लगभग 4 देखि 5 जना फ्यामिली मेम्बरमा पोजिटिभ पनि देखिरहेको छ। अनि त्यहाँ पिसिआर प्रयोगशाला पनि रहेको छ। पिसिआर प्रयोगशालामा परीक्षणको अब चाहिँ चाप कतिको छ डाक्टर साहब, यो थाहा छ कि छैन यहाँलाई? चाप धेरै नै छ सर। एक हाम्रो सिफ्ट हुन्छ, एक सिफ्टमा 24 जनाको मात्र स्याम्पल राख्न सकिन्छ। त्यसमा 6 घन्टापछि रिपोर्ट आउँछ। त्यो अहिले 2 सिफ्ट चलिरहेको छ र अहिले 2-3 दिनदेखि अगाडिदेखि अलिकति पेसेन्ट चाप भएकोले 1-2 दिनसम्म होल्डै गर्नुपर्ने जस्तो देखिन्छ। त्यसमा पेसेन्टहरू कुर्नुपर्ने त्यस्तो अहिले देखिरहेको छ। भनेपछि महाकाली अस्पतालको चाहिँ प्रयोगशालामा आएको स्वाबहरू पनि होल्ड गरेर राख्नुपर्ने अवस्था भयो। मेसिनको क्षमता र जनशक्तिको अभाव दुवै हो? हजुर हजुर। जनशक्तिको अभाव भन्दा पनि हाम्रो जुन मेसिन छ त्यो मात्र 24 जनाको एक लटमा चेक हुनाले गर्दा अलिकति कम भइरहेको थियो। त्यही भएर धनगढीमा 96 भन्न सुनेको थिएँ। 96 जनाको एकचोटिमा भएको हुनाले उहाँहरूले अलिकति बढी मात्रामा चेक भइरहेको। महाकालीमा 24 जना भन्नुभयो एकचोटिलाई? हजुर हजुर, एकचोटि 6 घन्टाको लागि 24 जनालाई पुगिरहेको छ। 2 सिफ्ट हुन्छ हाम्रो। 2 भनेपछि एक दिनमा 48 जनाको मात्रै परीक्षण गर्न सकिने भयो। हजुर हजुर। यो पनि अब निकै अप्ठ्यारो भयो। धेरैभन्दा धेरै मान्छेहरू आइराख्नु भएको छ सिमानाकाबाट। अब घर परिवारमा समुदायमा गएर पनि सङ्क्रमण भइराखेको छ। यस्तो स्थितिमा अब चाहिँ नि तपाईँहरू पनि अब जनशक्ति नै आफै कम हुनुहुन्छ, निकै कठिन होला अस्पताललाई धान्न। अहिले अब चाहिँ निकै गाह्रो भइसकेको स्थिति हो। हजुर, हाम्रो हिजोसम्म 16 जना हाम्रो अस्पतालकै स्टाफहरूलाई पोजिटिभ देखेको छ। त्यसमा हाम्रो प्रशासनदेखि लगाएर हेल्परसम्म सबै फाँटहरूमै पोजिटिभ देखिसकेको छ। कति जनामा भन्नु? 16 जना। 16 जना स्टाफमा पोजिटिभ देखिएको छ। उहाँहरू पनि अब अलग्गै बस्नुपर्ने हुन्छ होला? उहाँहरू पनि हामीले त्यही भित्र वार्डमै राख्ने गरेको छौँ। अब कसैलाई लक्षण देखिएको थिएन र उहाँलाई घर पठाइएको छ र जसलाई लक्षण देखिएको छ उहाँलाई हामीले यहीँ वार्डमा राखेको छौँ सर। यो तपाईँलेसँग गरिएको कुराकानीले गर्दाखेरि निकै चिन्तित बनायो हामीलाई पनि। हजुर सर, हजुर। अब यो तपाईँ एउटा चाहिँ अब प्रत्यक्ष रूपमा बिरामीसँग उपचारमा संलग्न हुनुहुन्छ डाक्टर साहब। स्थितिलाई अझै भयावह हुन नदिनको लागि के गर्नु उपयुक्त हुन्छ यहाँलाई के लाग्छ? अब हामीले जति हो हामीले आफ्नो सेल्फ केयर गर्नु पर्यो। अहिलेको जिम्मेदारी भनेको सबैले आफ्नो लिनुपर्ने देखिन्छ। इभन आफ्नो फ्यामिली मेम्बरदेखि पनि टाढा बस्यौँ, हामीले अलिकति डिस्टेन्स मेन्टेन गऱ्यौँ, सँगसँगै मास्कको प्रयोग गऱ्यौँ, मास्कहरूमा हामीले सोसियल डिस्टेन्सिङ राख्यौँ भनेपछि अलि यो ट्रान्समिसन पहिलेको चाहिँ एयर ड्रपलेट थियो, अहिले चाहिँ एयरबोर्न डिजिज भएको हुनाले हावाको माध्यमबाट पनि सर्ने देखिरहेकोले सकेसम्म आफूले नै आफ्नै सेल्फ केयर गरौँ भन्ने हो। अब यसको लागि यदि कुनै काम परि अति आवश्यक छ भनेपछि मात्रै घरदेखि निस्क्यौँ बाहिर। त्यो सँगसँगै सेनिटाइज र मास्क चाहिँ अनिवार्य रूपमा लगाइराखौँ र सोसियल डिस्टेन्सिङ चाहिँ राखौँ। तर अहिलेको कन्डिसनमा लोकल ट्रान्समिसन जुन एउटा कन्ट्याक्ट ट्रेसिङमा देखिनु पर्ने पहिलेको तुलनामा अहिले धेरै नै देखिएको छ। त्यही भएर कोही लक्षण हुनुहुन्छ कुनै पनि त्यस्तो छ भनेपछि तुरुन्तै आएर अस्पतालको लागि आएर चेक गराउनुहोस्। अनि त्यसमा औषधिहरू खानुपर्ने पनि देखिन्छ। सबैभन्दा झोलिलो कुराहरू माछा मासुहरू जुन हाम्रो रोगसँग लड्ने क्षमता वृद्धि गर्ने खानेकुराहरू हो त्यो हामीले खानु पर्यो। यो कन्ट्र्याक्ट ट्रेसिङ गर्दाखेरि पहिला एउटा सङ्क्रमितको सम्पर्कमा आएकाहरूमा नि हुँदैन थियो, अहिले चाहिँ धेरैजनामा त्यो सङ्क्रमण देखा परिराखेको छ। हजुर सर,
किनकि हामीले लास्ट टाइम हामीले वार्डमा जुन हामीले बिरामी राख्ने गरेको हुन्छ उनीहरूलाई भिजिटरसँगै राख्ने गरेको छौँ। भिजिटरले नै केयर गरोस् र हामी 24 आवर केयर गर्न पाउँदैनौँ भनेर। त्यही भएर त्यतिखेरको उहाँहरूको कन्ट्याक्ट ट्रेसिङमा केस चेक गर्दाखेरि त्यति पोजिटिभ नआएको देखिन्थ्यो र अहिलेको हेर्दाखेरि म्याक्सिमम् अब 95% जनामा चाहिँ हामीले अहिले भिजिटरमा पनि हामीले यो केसहरू पोजिटिभ देखिरहेको छौँ सर। अनि यो लक्षणहरू पनि अहिले विकसित बढी धेरैजनामा भइराखेको छ? हजुर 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 धेरैजनामा। पहिला पुष्टि मात्रै हुन्थ्यो, लक्षणविहीन हुन्थ्यो, तर अहिले लक्षणको क्रम पनि देखिने बढेको हो? हजुर अहिले धेरै नै देखिरहेको छ। जुन हामीले एडमिट गरेको बिरामी हुन्छौँ उहाँहरूले ठिक भएर हामीले ल घर ल जाउँ भन्दाखेरि चाहिँ पछि चाहिँ उहाँहरूलाई अझै समस्याहरू बढी देखिएको छ सर। हिजो मात्रै जुन मृत्यु हुनुभयो एकजना हाम्रो 40 वर्षको पुरुष हाम्रो यहीँ महेन्द्रनगरको, उहाँको कन्डिसन हामीले सुरुमा लक्षणहरू देख्दाखेरि उहाँलाई न्युमोनिया छ कि भनेर हामीले जेनरल वार्डमा सिफ्ट गरेको छौँ र उहाँको लक्षणहरू कम नभएकोले र ट्राभल हिस्ट्री भएकोले हामीले एन्टिजेन चेक गर्दा पोजिटिभ देखियो। पोजिटिभ देखिसकेपछि उहाँलाई ट्रिटमेन्ट दिएर ठिक छ ल अब घर जानुपर्छ भन्ने उसमा जाँदाखेरि पछि उहाँलाई अरू समस्याहरू देखियो जसले गर्दा उहाँहरूलाई आइसियु सिफ्ट गर्नुपर्यो। त्यतिखेर आइसियु सिफ्ट गर्नु पर्यो र पछि झन् के उहाँको कन्डिसन बिग्रिँदै जाँदाखेरि अक्सिजनकै शरीरभित्रको जुन हामीले जुन फोक्सो नर्मल फोक्सोले जुन एउटा रेस्पिरेसन गर्नुपर्ने हो त्यो गर्न नसकेर उहाँको मृत्यु भएको थियो हिजोमा। भनेपछि कडा खाले लक्षणहरू छिटो छिटो विकसित हुने केसहरू अहिले बढिराखेको छन्? हजुर सर हजुर। पहिलेको उसबाट हेर्दाखेरि अहिले टोटली डिफ्रेन्ट छ। त्यस्तो नसोचौँ जुन पहिला छ केही पनि भएन, हामीले त्यस्तो केयर गर्दा पनि केही भएन भनेर अहिले नसोचौँ। त्योभन्दा डेन्जर खालको छ। अहिले चाहिँ हिजो मात्रै हेरेको ट्रिपल म्युटेन्ट भन्ने पनि आइसकेको छ, दोस्रो होइन तेस्रो लहरको पनि आइसकेको छ। त्यही भएर सकेसम्म हामीले आफूले केयर गरेरै यसलाई समाधान गरौँ भन्ने देखिन्छ सर। हवस् डाक्टर साहब, यहाँले कुराकानी गर्नको लागि समय दिनुभयो, यसको लागि धन्यवाद छ। सुरक्षित रहनुहोला, स्ट्रङ रहनुहोला सर। अब आफ्नो केयर गरौँ, सबैको केयर गरौँ सर। हजुर, उहाँ हुनुहुन्थ्यो डाक्टर गोविन्द रोकाया, महाकाली प्रादेशिक अस्पतालमा कोभिड सम्पर्क व्यक्ति हुनुहुन्छ र बिरामीहरूको प्रत्यक्ष उपचारमा संलग्न हुनुहुन्छ। महाकाली प्रादेशिक अस्पतालमा एकजना मात्रै फिजिसियन, एकजना मात्रै यो एनेस्थेसियोलोजिस्ट रहेको कारणले गर्दाखेरि बिरामीको चाप बढ्ने बित्तिकै उपचारमा अप्ठ्यारो भएको, अक्सिजनको सप्लाईले पनि नधान्न सक्ने बताइएको छ। यसै गरी जनरल वार्डहरूलाई पनि कोभिडका बिरामीहरूलाई राख्न प्रयोग गरिएको। एउटै व्यक्ति भारतबाट फर्किएका सीमानाकामा एन्टिजेन परीक्षण गर्न छुटेका व्यक्तिहरू घर गइसकेपछि सङ्क्रमण पुष्टि भएको छ, लक्षणहरू विकसित भएका छन् र परिवार पुरैमा सङ्क्रमण देखिएको छ भनेर पनि डाक्टर रोकायाले बताउनु भएको छ। महाकाली अस्पतालको स्थिति यहाँहरूले सुन्नुभयो। स्थिति एकदमै गाह्रो अवस्थामा पुगेको छ। जनशक्ति अभाव छ, बेड सङ्ख्याको अभाव छ, सङ्क्रमितहरूको चाहिँ सङ्ख्या बढिराखेको छ। प्रयोगशालामा पिसिआर परीक्षण 24 घण्टामा 48 जनाको मात्रै हुन्छ, तर त्योभन्दा धेरै त्यहाँ स्वाब सङ्कलन भएर राख्नुपर्ने स्थिति पनि रहेको छ। त्यहाँ यो चाहिँ 16 जना मात्रै त्यहाँ फेरि चिकित्सकहरू रहेको छ। महाकाली अस्पतालको यो यथार्थपछि हामी छोटो व्यापारिक विश्राममा जानेछौँ। व्यापारिक विश्रामपछि हिजो महाकाली अस्पतालमै ज्यान गुमाएका भीमदत्त नगरपालिका वडा नम्बर 18 भकतपुरका स्थानीय सँग मैले कुराकानी गर्नेछु। ज्यान गुमाउनु भएका व्यक्तिका भाइसँग मैले कुराकानी गर्नेछु। नागरिक भारतको इन्दोरबाट चाहिँ फर्किएको भनेर उहाँ 40 वर्षको हुनुहुन्थ्यो। सुरुमा एन्टिजेन परीक्षण गर्दाखेरि कोरोना पोजिटिभ देखिएको र छिटो छिटो उहाँमा चाहिँ यो लक्षणहरू कडा खाले लक्षण विकास भएको चाहिँ भनेर अस्पतालले बताएको छ। हामीसँग कुराकानी गर्नको लागि उहाँ चाहिँ जोडिनु भएको छ भकतपुरबाट। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। हजुर नमस्ते। अलिकता जोरले बोल्न म अनुरोध गर्छु यहाँलाई। हजुर भन्नुहोस् न। तपाईँको दाइ
कति दिन अगाडि चाहिँ भारतबाट फर्किनु भएको थियो? उहाँ 1 हप्ता भइसक्यो के अरे। कति दिन भन्नु? 1 हप्ता 7 दिन। सीमा नाकामा आउँदाखेरि एन्टिजेन परीक्षण उहाँको चाहिँ भएको रहेछ कि रहेनछ? उहाँ जाँचेर आउनु भएको थियो त नाकामा। नाकामा जाँच्दाखेरि नेगेटिभ देखिएको थियो। हजुर, नाकामा नेगेटिभ देखेर अनि यहाँ आउनु भएको थियो। अनि यहाँ आउँदाखेरि अलि सङ्केत जस्तै देखेर अनि हामीले हस्पिटल लिएर गएर उहाँलाई जताउँदाखेरि पोजिटिभ देखाएको थियो। अनि घर आइसकेपछि अलि त्यस्तो खाले अप्ठ्यारो भयो, लक्षणहरू जस्तो देखिएर फेरि चेक गर्न जानुभयो, कति दिनपछि? उहाँ आउने बित्तिकै के अरे साँझतिर उहाँलाई अलिकति होपलेस र मलाई हस्पिटल लिएर जानु मलाई गाह्रो भइरहेको भन्ने कुरा गर्नुभयो। हजुर। अनि हामीले हस्पिटल लिएर गएको थियौँ उहाँलाई। उहाँ कति वर्षदेखि इन्डियामा काम गर्दै आइराख्नु भएको थियो? मलाई समथिङ भइसक्यो त 10 वर्ष। त्यति बेला अब भारतमा निकै फैलिएको कारणले गर्दाखेरि बस्नको लागि पनि घर जानुपर्छ भनेर चाहिँ आउनुभएको थियो होला। हजुर, उहाँ एकदम महामारी भइरहेको अरे, अब घरतिर जानु पर्यो भनेर उहाँ हिँड्नु भएको थियो। उहाँसँग अरू पनि व्यक्तिहरू आउनुभएको थियो, कोही आफन्त चिनेको त्यस्तो मान्छेहरू पनि आउनुभएको थियो कि एक्लै आउनुभएको थियो? उहाँको मिसेस आउनु भएको थियो के अरे। हजुर। मिसेस अहिले क्वारेन्टाइनमा हुनुहुन्छ उता हस्पिटलमा। उहाँमा पनि कोरोना सङ्क्रमित चाहिँ पुष्टि भएको छ? हजुर, उहाँलाई पनि पोजिटिभ लक्षण देखाएको के अरे। उहाँलाई डक्टरले सल्लाह दिँदाखेरि यहाँ क्वारेन्टाइनमा राख्दा पनि हुन्छ हस्पिटलमा भनेर। घरका अन्य सदस्यहरूमा पनि त्यस्तो समस्या भएको छ, लक्षणहरू तपाईँहरूको पोजिटिभ भएको छ? छैन छैन, अरू कोही छैन। अस्पतालले भनेअनुसार छिटो चाहिँ उहाँहरूमा लक्षणहरू कडा खाले विकास भयो भनेर चाहिँ बताएको छ। यसमा तपाईँहरू पनि अब उहाँको उपचारमा त संलग्न हुनुहुन्थ्यो होला? हजुर, हामी ठिकै अरे त्यही हो, हाम्रो दाइलाई ब्लड प्रेसर सुगरको अलिकति मेडिसिन चलिरहेको छ नि त उहाँको। डक्टरको सल्लाह अनुसारले दिँदाखेरि ब्लड प्रेसर सुगरले गर्दाखेरि अलि त्यही रोगले च्याप्छ भनेर अलि त्यस्तै भएको थियो। अब यो चाहिँ इन्दौरबाट बस्न सकिन्छ कि भनेर घर आउनुभयो, तर चाहिँ घरमा पनि सीमानाकामा पुग्दासम्म उहाँमा कुनै लक्षण थिएन, पछि घर आएर चाहिँ भएछ। यो दुःखद अवस्थाको तपाईँको परिवारले सामना गर्नु परिरहेको छ। यसमा हाम्रो पनि समवेदना छ। मृतकप्रति श्रद्धाञ्जली व्यक्त गर्दछौँ। कुराकानी गर्न यति सकिन्छ तपाईँसँग। समयको लागि धन्यवाद छ यहाँलाई। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो भीमदत्त नगरपालिकाका स्थानीय। उहाँका दाजु भारतको इन्दौरबाट आएर सीमानाकामा परीक्षण गर्दाखेरि उहाँमा लक्षण के अरे एन्टिजेन परीक्षणमा कोरोना देखिएको थिएन, तर घर आइसकेपछि अलिकता लक्षणहरू त्यस्तो अप्ठ्यारो भइसकेपछि महाकाली अञ्चल अस्पतालमा प्रादेशिक अस्पतालमा गएर चेकअप गर्दाखेरि कोरोना पुष्टि भयो, पोजिटिभ देखियो र छिटो नै उहाँमा यो कडा खाले लक्षणहरू विकास भएर अक्सिजन नै शरीरले लिन नसक्ने अवस्था आइसकेपछि उहाँको मृत्यु भएको अस्पतालले बताएको छ र श्रीमती पनि उहाँको कोरोना पोजिटिभ हुनुभएको रहेछ। उहाँको शीघ्र स्वास्थ्य लाभको हामी कामना गर्न चाहन्छौँ। यो महेन्द्रनगरको हिजो 2 जना व्यक्तिको निधन भएको थियो कोरोनाको कारणले गर्दाखेरि। र कोरोनाको उपचारमा महाकाली अस्पतालको स्थिति पनि मैले योभन्दा अगाडि बताइसकेँ, यहाँहरूले थाहा पाइसक्नु भएको छ। यो सुदूरपश्चिममा यो फागुन यता 6 जनाले ज्यान गुमाएका छन्। भारतबाट बस्न भनेर आएकाहरू कोरोनाको चपेटामा परेका छन्।
दुईजना हिजो महाकाली अञ्चल अस्पताल एकजना सेती प्रादेशिक अस्पतालमा उहाँहरू दुवैजना भारतबाट फर्किनु भएको थियो। कञ्चनपुरको 50 वर्षीय महिला पनि भारतबाट फर्केकी थिइन्। उनलाई कोरोना सङ्क्रमण बिहिबार पुष्टि भएको थियो सेती प्रादेशिक अस्पतालमा र शुक्रबार उनीमा कोरोना पुष्टि भयो। बिहिबार उनी चाहिँ सेती प्रादेशिक अस्पतालमा उपचारको लागि आइन्। शनिबार निधन भयो। यस्तै बझाङको जयपृथ्वी नगरपालिका 6 का 48 वर्षीय कोरोना सङ्क्रमित पुरुषको बिहिबार जिल्ला अस्पतालमा बाट कोहलपुर लैजाने क्रममा बाटैमा मृत्यु भयो। भारतको तमिलनाडुबाट चैत्र 29 गते फर्किएका ती व्यक्तिलाई अक्सिजन सपोर्टमा राखेर उपचार गरिँदै आएको थियो, तर अवस्था खराब भएपछि उनलाई भेन्टिलेटरमा राखेर उपचार गर्नुपर्ने देखियो। जिल्ला अस्पतालमा 2 थान भेन्टिलेटर भए पनि चलाउने जनशक्ति नहुँदाखेरि पहाडी जिल्लाका जिल्ला अस्पतालहरूमा भेन्टिलेटरहरू छ, आइसियुहरू पनि होला, उपकरणहरू छ, तर त्यो चलाउने जनशक्ति नहुँदाखेरि समस्या भएको छ। महाकाली अस्पतालमै पनि जनशक्ति नहुँदाखेरि अप्ठ्यारो हुने देखिएको छ। 17 दिन अघि भारतको गुजरातबाट असम फर्किएका एकजनाको पनि कोरोना सङ्क्रमणबाट मृत्यु भएको छ। जिल्लाको साँपेबगर नगरपालिका वडा नम्बर 6 भागेश्वरका 65 वर्षीय पुरुषको बिहिबार बिहान जिल्ला अस्पताल मङ्गलसेनमा उपचारको क्रममा मृत्यु भएको स्वास्थ्य कार्यालय अछामले जनाएको छ। बुधबार बयलपाडा अस्पतालमा गरिएको परीक्षणमा उनीमा कोरोना सङ्क्रमण पुष्टि भएको थियो। कोरोना पुष्टिपछि उनलाई बुधबार नै जिल्ला अस्पतालको आइसोलेसनमा राखेर उपचार गरिएको थियो। गत वैशाख 7 गते भारतबाट फर्किएर होम क्वारेन्टिनमै बसेको अवस्थामा डोटीको एकजना युवाको पनि मृत्यु भएको छ। भारतको गुजरातबाट फर्किएका डोटीको दिपायल सिलगढी नगरपालिका 1 घटालीका एक युवकको मृत्यु भएको स्वास्थ्य कार्यालय डोटीले जनाएको छ। यहाँ परीक्षण नभएकोले आधिकारिक पुष्टि भने नभएको उनको भनाइ छ। घटालीका ती युवकका दाजुको समेत कोरोनाकै कारण मृत्यु भएको रहेछ। भारतमा सँगै काम गरिरहेका ती युवकको आफ्नै दाजुको कोरोना सङ्क्रमणले 3 साता अघि भारतमै मृत्यु भएको थियो। दाजुको मृत्युपछि घर फर्केका ती युवकको पनि कोरोनाकै कारणले गर्दाखेरि वैशाख 7 गते मृत्यु भएको हो। यति मात्रै होइन, कोरोनाबाट जोगिन कैलालीको गोदावरी नगरपालिका 3 का 50 वर्षीय एक पुरुषले पनि कोरोनाकै कारण ज्यान गुमाउन परेको छ। उनको गत चैत्र 30 गते कोरोनाको कारण मृत्यु भएको सेती प्रादेशिक अस्पतालले जनाएको छ। फागुन पहिलो साता भारतबाट फर्किएका उनीमा निमोनिया र दमसहित कडा खालको लक्षण देखिएको थियो र सोझै घर प्रवेशले गर्दाखेरि जोखिम बढाएको भनेर स्वास्थ्य कर्मीहरूले सतर्क रहनको लागि अनुरोध गरेका छन्। गत वर्ष कोरोनाको महामारी भारतमा फैलिएपछि त्यहाँ रहेका लाखौँ नेपालीहरू स्वदेश फर्किएका थिए। केही समयपछि पुनः उनीहरू रोजगारीको लागि भारत फर्किएका हुन्, तर भारतमा पुनः महामारीले डरलाग्दो रूप लिएपछि नेपालीहरू घर फर्किन थालेका छन्। तर अवैध सीमानाका हुँदै नेपालीहरू लुकीछिपी सोझै घर फर्किन थालेपछि जोखिम झन बढेको भनेर चिन्ता गरिएको छ। दिपायल सिलगढी नगरपालिकाका प्रवक्ता कर्ण विष्टले भारतबाट फर्किने नेपालीहरू अवैध बाटो हुँदै गाउँ प्रवेश गर्दा गाउँ नै जोखिममा परेको उनले चाहिँ बताएका छन्। पहाडी जिल्लाहरूमा यो सन्तास बस्तीहरूमा नाका प्रयोग गरिकन नआउने र परीक्षण पनि नहुने र परीक्षण हुँदाखेरि पनि नाकामै नेगेटिभ देखिएकाहरूको फेरि घरमा 1-2 दिनपछि कोरोना देखिन थालेको छ। यसले के देखाउँछ भने कोरोना भारतबाट आउनेहरूलाई सीमा नाकामा कम्तीमा 10 दिनसम्म आइसोलेसनमा बस्ने व्यवस्था मिलाउन सक्नु पर्थ्यो। त्यतातर्फ पनि कसैको केही पनि प्रयास नभएको देखिन्छ। सीमित सङ्ख्यामा सीमा नाकाबाट आउनेहरूलाई 10 दिनको क्वारेन्टिन आइसोलेसनमा राख्ने भनेर चाहिँ गरिएको छ। धनगढी उपमहानगरपालिकाको कनरीमा आइसोलेसन सेन्टर छ, त्यसको क्षमता थोरै छ, 150 मात्रै राख्न सक्ने भनेर बताइएको अवस्थामा दिनहु 600-700 जति गौरीफन्टा नाकाबाट त्यति नै सङ्ख्यामा गड्डा चौकी नाकाबाट आइराखेका छन् नेपालीहरू। उनीहरूमा लक्षण देखिएकाहरूलाई मात्रै आइसोलेसनमा राख्ने काम भएको छ। अब आइसोलेसनमा नराखिकनै अरूहरूलाई घर पठाउँदाखेरि घरमा फेरि चाहिँ पुष्टि भएको चाहिँ देखिएको छ र तिनको सम्पर्कमा आउनेलाई पनि
चाँडो चाँडो कोरोना चाहिँ देखा परेको भनेर चाहिँ पछिल्लो लहर अब तेस्रो लहर पनि सुरु भएको भारतमा भनेर चाहिँ भनिएको अवस्था छ। यस्तो स्थितिमा नेपालतर्फ भने यो मुहान नै थुन्ने किसिमले कोरोनाको फैलावट रोक्ने किसिमले प्रयास 1 वर्षभन्दा बढी समय गइसक्दाखेरि पनि प्रयास हुन सकेनन् भनेर चिन्ताहरू व्यक्त गरिएका छन्। भारतको महाराष्ट्रमा पनि मैले कुराकानी गर्ने प्रयास गरेको थिएँ, त्यो सफल हुन सकेन। हामीले कुराकानी गर्न खोजेका व्यक्ति अफलाइन भएको कारणले गर्दाखेरि 09140100216 को लाइन तपाईँहरूको लागि खुला रहेको म जानकारी गराउन चाहन्छु र फोन गर्न सक्नुहुनेछ। यहाँहरूले जुनसुकै विषयमा पनि आफ्नो कुराहरू भन्न सक्नुहुनेछ भनेर अनुरोध गर्न चाहन्छु। यसैबीच एकजना बालक हराएको भनेर चाहिँ यता मलाई सूचना प्राप्त भएको छ। सो कुरा म यहाँहरूलाई भारतबाट कोही हेर्दै हुनुहुन्छ भने उनी यदि कतै चाहिँ तपाईँको नजरमा पर्नुभयो भने सम्पर्क खोजीका लागि यहाँहरूले भन्न सक्नुहुनेछ भनेर अनुरोध गर्न चाहन्छु। टेलिफोन कल पनि आएको छ, उक्त टेलिफोन कललाई पनि म लिनेछु। धनगढीका एक किशोर 10 दिनदेखि बेपत्ता भएका छन्। नागरिक सवालमा यहाँलाई हार्दिक स्वागत छ। नमस्कार, को बोल्दै हुनुहुन्छ? नमस्ते नारायण सर, म सिद्धराज पनेरो बोल्दैछु। हजुर, यहाँले चाहिँ अब नागरिक सवाल मार्फत के भन्न चाहनुहुन्छ? मैले आजको कार्यक्रममा हजुरले कोरोना विषयमा धेरै कुरा भन्नुभयो। अब म सम्पूर्ण यो आवाज सुनिरहनु हुने कैलालीवासी, सुदूरपश्चिमवासी, नेपाल राष्ट्रवासी नै सबै नेपाली दाजुभाइ सबैमा म विनम्र अनुरोध के गर्छु भने अहिले आएको यो कोरोनाको दोस्रो भेरिएन्ट चाहिँ अति नै पहिलेको भन्दा अलि कडा छ। यसको चाहिँ धेरै चाहिँ खतरा छ भन्ने कुरा हामी विभिन्न लेख, रचना आदि इत्यादिबाट डाक्टरका उसबाट सुनिरहेका छौँ। अब हामीले थोरै मात्र सावधानी गर्न सक्यो भने हामीले बजारमा हिँड्दा मास्क लगाएर कम्प्लिट हामी मास्क लगाएर हिँड्यौँ र भौतिक दूरी कायम गर्न सक्यौँ भने यसबाट जोगिने धेरै ठुलो सम्भावना हामी देख्दै कतिपय अहिले पनि बजारमा धेरै मान्छेहरू बिना मास्क बिना उसमा हिँडिरहेका देख्छौँ। अब जसलाई यो घटना परेको छ उसैलाई थाहा छ कि यो कति खतरनाक छ। अस्ति अहिले भर्खरै हजुरले भन्नुभयो एकजना दाइ चाहिँ इन्डियामै बितेर अर्को घर आएको भाइ घर बितेका छन्। एउटाको घरमा दुईटा कमाएर गुजारा गर्ने, परिवार चलाउने परिवारको सदस्य गार्जेन बित्दा के अवस्था भयो होला त्यो परिवारलाई थाहा छ। त्यसले गर्दाखेरि हामी कसैले पनि यसलाई हेलचक्राएका रूपमा नलिकन धेरै ठुलो हामीलाई समस्या छैन। एउटा 2 रुपियाँमा पाइने अहिले बजारमा होलसेल किन्दा 2 रुपियाँ 2.5 रुपियाँमा मास्क पाउँछ। त्यो मास्क हामीले मजासँग लगाएर नाक र मुख छोपिने गरी कम्प्लिट लगाएर हिँड्यौँ भने हामी धेरै सुरक्षित हुन सक्छौँ। यो कुरामा पनि अहिले तमाम हाम्रा दाजुभाइको चासो गएको देखिँदैन। यसका लागि म सबैमा विनम्र अनुरोध गर्छु, हामी यो थोरै मात्र सावधानी अपनाउँदा यो रोगबाट बच्न सक्ने पर्याप्त सम्भावना छ। र महामारी धेरै बढ्दो रूपमा भयो भने आज देख्दैछौँ नेपालगञ्जमा लकडाउन भइसक्यो, कोहलपुरमा भइसक्यो, अस्पतालहरूले बिरामी मतलब धान्न नसक्ने क्षमतामा पुगिसके। सीमित अवस्थाको हामी दिल्लीमा रुवावासी भएको अक्सिजन नपाएको देखिरहेछौँ, उत्तर प्रदेशमा देखिरहेछौँ। अब त्यतैबाट मेन सोर्स पनि हाम्रो इन्डियाबाट नै आउने नेपाली दाजुभाइमा धेरै बढेको अवस्था चाहिँ अहिले मरेका पनि चाहे बझाङमा होस्, चाहे कञ्चनपुरमा होस्, चाहे कैलालीमा होस्, डोटीमा होस्, इन्डियाबाट नै आएका धेरै दाजुभाइहरूको मृत्यु भएको खबर पनि सुन्दैछौँ। त्यसकारण सजगता अपनाउन म सम्पूर्ण यो आवाज सुन्ने, दिनेश एफएम सुन्ने सबैमा निवेदन गर्दछु नारायणजी। हवस्, यो अनुरोधको लागि यहाँलाई हार्दिक धन्यवाद छ। र एकजना बालक हराएको खबरलाई म यहाँनिर अर्को टेलिफोन आएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, को बोल्दै हुनुहुन्छ? नमस्ते नारायण सर। नमस्ते, म हरिश बोहरा कालेलीबाट। हजुर, यहाँलाई स्वागत छ। नागरिक सवाल मार्फत के भन्न चाहनुहुन्छ? मेरो विचार के छ भने सर, अहिले हामीले जो दिनेश सेसन सुनिरहेका छौँ, जो वास्तविक कुरो चाहिँ जो अहिले कोरोनाको कोभिड-19ले गर्दाखेरि नयाँ भाइरसहरू जो अहिले फैलिँदैछ, त्यसले गर्दा हाम्रो सम्बन्ध समस्या के छ भने जो अगाडि जो 2077 सालमा चाहिँ 11 गते लकडाउन भएको थियो,
अहिले त्यो लकडाउनको गरेर देशको चाहिँ हरेक कुराहरूमा चाहिँ यसको बारेमा चाहिँ सरकारले पनि स्थानीय तहले पनि अनि जनभावनाले जुन गाउँको सबै मान्छेलाई चाहिँ एकदम डरको भावना सिर्जना भइरहेको थियो। त्यतिखेर चाहिँ सब मान्छेहरूलाई धेरै यो कोरोनाले के गर्छ गाउँ नि सफा गर्छ भन्ने त्यस्तो अवस्था थियो। अहिले नयाँ जो हाम्रो यो भाइरस जो आयो गाउँमा चाहिँ भनौँ ठाउँ ठाउँमा चाहिँ यसको उभो इन्डियामा त्यत्रो साल महामारी फैलिरहेछ। तर अब त्यो इन्डियाबाट आउने हाम्रो साथीभाइहरू जति छन् हाम्रा रोजगारको लागि विदेशमा गएका छन् तिनीहरूकोले खुला बाटोको कारणले गर्दाखेरि हरेक बाउन्डरमा ठाउँबाट चाहिँ तिनीहरू चाहिँ आवाज बढी भइरहेको छ। स्थानीय तहमा पनि हामीले सोद्धाखेरि तपाईँले यसको बारेमा के गर्दै हुनुहुन्छ, के योजना बनाउँदै हुनुहुन्छ, यसको बारेमा चाहिँ रिकर्ड जित्दै हुन्छ चाहिँ हुँदैन भन्दाखेरि धेरै कुराहरू हामीले बुझेँ। मैले 13 नम्बर वालाको एउटा हाम्रो वडा सदस्यलाई पनि बुझेँ अनि हाम्रो यहाँको 4 नम्बर वालालाई पनि बुझेँ। तर उहाँले भने कि अगाडि हामी त रिकर्ड राख्ने काम गरेको थियौँ, आजकल चाहिँ त्यस्तो केही पनि गरिएको छैन र सरकारले पनि कुनै किसिमको हामीलाई चाहिँ फर्मेसन दिएको छैन र यसले गर्दाखेरि हामीलाई कुनै त्यसको बारेमा जानकारी छैन भनेर उहाँले चाहिँ हेल्थका हिसाबले काम गरिरहेका छन्। तर अब के अवस्था सिर्जना हुँदैछ भने अब यत्रो साल छिमेकी राष्ट्रमा चाहिँ यत्रो भयावह भइसकेको छ भने इन्डियाबाट आउने मानिसहरूमा चाहिँ बढी जस्तो चाहिँ सङ्क्रमण देखिएको छ र अब त्यो मान्छेहरू पुरा गाउँ पहाडमा गइरहेछन्, गाडीमा गइरहेछन्, मान्छेसँग हेलमेल भइरहेछन्, मेला पर्वहरूमा गइरहेछन्। यो अवस्था सिर्जना भएको छ। सरकारले कुनै किसिमको चाहिँ योजना गरिरहेको छ। अब ठाउँ ठाउँमा चाहिँ हामीले सुनिरहेका छौँ हाम्रो कोही मिडियाबाट नै अब अक्सिजनको कमी भएर मान्छेहरूको यस्तो चाले भनौँ मोटी भइरहेछ। अब त्यस्तो अवस्था पनि सिर्जना भएको छ। तर यसले गर्दाखेरि सर अब यसको बारेमा चाहिँ सरकारले किन यो भनौँ न एउटा कान तेल हाल्नु बसिरहेको हो कि कुनै वास्ता नगरेको हो कि मरोस् जनता भन्ने अवस्था सिर्जना भएको हो कि त्यस्तो सिर्जना हुनाले। तर म सरकारको लागि पनि आग्रह के गर्न चाहन्छु भने यो भरसक बाउन्डरहरूमा चाहिँ एकदम निगरानी राखिदिनु पऱ्यो। बाउन्डर इन्डियाबाट जो मान्छे चाहिँ नेपाल प्रवेश गरिरहेको छ तिनीहरूलाई एकदम परीक्षण गराएर जुन ठाउँमा तिनीहरूको चाहिँ स्थापना गर्नुपर्ने हो त्यो होममा हो कि या तपाईँको कुनै पनि आइसोलेसनमा या तपाईँको क्वारेन्टाइनमा हो कि त्यस्तो अवस्थामा राखेर उनीहरूको चाहिँ एकदम त्यो निगरानी गरिदिनु पऱ्यो र जनताहरू भएभए हुन्छ। गर्मीको समय आइसकेको छ मान्छेहरूलाई चाहिँ। तर बाँकी चाहिँ जो जनताहरू चाहिँ मनोमान तरिकाले घुमिरहेका छन् यिनीहरूको लागि पनि सरकारले नियन्त्रण गर्नुपर्छ र टाइम टेबल पनि मिलाइदिनुपर्छ र सरकारले एकदम कानुन लागू गरिदियो भने जनताहरू अटोमेटिक आफै तर्सिहाल्छ कि अब सरकारको वास्तै छैन मरोस् भन्ने स्थितिको सिर्जना गरिराखेको छ भने जनतालाई त अब घाँस आवश्यक छ। साँझ बिहान काम गर्नु परिरहेको छ। उनीहरूले त एक दुर्जन भयो त पेट केले पाल्ने साँझ बिहान गुजारा नगरे त यो समस्या खाला भएको कारणले गर्दाखेरि। तर यो अहिले के गर्नुपर्छ भने सरकारले टाइम टेबल मिलाइदिनुपर्छ। तपाईँले यो समय तिमी यो बेला यो काम गर्ने, यो बेला यो काम गर्ने, यो बेला हिँडडुल गर्ने, यो बेला भनौँ सरसामान खरिद गर्ने यस्तो अवस्थामा एउटा नोटिस आउट गरिदिएको भएपछि अहिले जनता पनि सचेत हुन्थ्यो होला। यहाँ त मान्छेहरू चाहिँ के भन्छ चाहिँ तरिकाले हिँडिरहेको कारणले गर्दाखेरि यो भया बढ्दैछ र अब भोलिका दिनमा यो स्थिति नाजुक हुने स्थिति सिर्जना भइरहेको छ। यो सिर्जना चाहिँ कसले बेहोर्ने हो। अब देख्नुहोस् हामीसँग इन्डियाबाट आउने साधनहरू त्यस्तो अवस्था छ यहाँ के भनौँ अक्सिजनै छैन। अक्सिजनले नगर्दाखेरि पनि हामीले धेरै कुराहरू सुनिरहेका छौँ। यो अवस्था कसले उत्पादन गर्ने, जनताले उत्पादन गर्ने कुरा आएन। सरकारले यसको लागि रेडी गर्नुपर्छ र सरकारको यो कुरा चाहिँ हामीले सरकारप्रति चाहिँ यो आग्रह छ भन्ने मेरो भनाइ हो। यो विचारको लागि यहाँलाई धन्यवाद छ। धनगढीका एक किशोर 10 दिनदेखि बेपत्ता रहेका छन्। धनगढी उपमहानगरपालिका वडा नम्बर 8 क्याम्पस रोड स्थित आफ्नै घरबाट 14 वर्षीय आशिष एडी हराएका हुन्। उनी वैशाख 1 गते राति 12 बजेबाट बेपत्ता भएको परिवारले जनाएको छ। बेपत्ता भए पश्चात प्रहरीमा खबर गराएको भए पनि उनको अवस्था अझै अज्ञात रहेको दिदी चाँदनी एडीले बताएकी छन्। धनगढीकै थ्री स्टार्स स्कुलमा कक्षा 7 मा अध्ययनरत उनी भारत गएको हुन सक्ने परिवारका सदस्यहरूले आशंका गरेका छन्। आशिषलाई देख्ने जो कोहीले पनि उनकी दिदी चाँदनीको मोबाइल नम्बर 98 65 55 24 20 मा अथवा प्रहरीमा सम्पर्क गरिदिन हुन परिवारले अनुरोध गरेको छ र यो फोटोलाई पनि मैले यो कुरा भनिराख्दाखेरि देखाएका छौँ। तपाईँहरू जो कोहीले पनि आशिषलाई देख्नुभयो भने सम्पर्क परिवारसम्म गरिदिन हुन अथवा नेपाल प्रहरीसम्म खबर गरिदिन हुनको लागि अनुरोध गर्न चाहन्छु। यो सँगै हाम्रो नागरिक सवालको निर्धारित समय सिद्धिएको छ। हामीलाई सुनिदिनु भएकोमा धन्यवाद छ। कोरोनाबाट बच्न र बचाउनको लागि यो सावधानीका कुराहरू अपनाउन सबै हामी तयार हौँ। यो चाहिँ स्वास्थ्य मापदण्डलाई पालना गरौँ।
भन्ने कुरा हरेक पाइलामा नबिर्सौँ भन्ने अनुरोधका साथ बिदा माग्छु। नमस्कार, शुभ दिन।